थोड़े खाएर हामीलाई हलुका बनाएर भोलिपल्ट ब्राह्मण बोलाइसकेपछि ब्राह्मण प्रवेश गरिसकेपछि ब्राह्मणलाई स्वागत गरेर अब उलाई के लेख्ने छैन सबै त्यहाँ तयार हुन्छ ब्राह्मणबाट त्यहाँ रेखिसकी लगाएर त्यो गर्नु भनेको के भने पितृ आह्वान के अरे त्यो तीर्थ आह्वान गर्नु त्यो तीर्थ आह्वान हुन्छ तीर्थ आह्वान भएपछि तीर्थ भयो त्यो तीर्थ भइसकेपछि अब आफू पनि श्राद्ध गर्ने व्यक्ति तीर्थ आह्वान गरेको अब ब्राह्मण आएर त्यहाँ बसेपछि यजमान पनि आएर त्यहाँ बस्ने भयो यजमान आएर बसिसकेपछि अब कसरी बस्ने भोरी लगाउने एउटा रुमाल लगाउने किनभने अब कुनै चिजबाट स्पर्श नहोस् अशुद्ध चिजबाट स्पर्श नहोस् अनि बस्दाखेरि पनि त्यो पीडा पनि कस्तो हुनुपर्छ भने किला नलागेको केही नभएको काठै मात्र होस् होइन अब हुन त मान्छेहरूले भन्छ ए चक्ती लाउनु चक्ती लाउनु नहुने होइन चक्तीबाट कुनै अशुद्ध छैन किनभने चक्तीमा अब त्यसमा किला पनि छैन के पनि छैन वनस्पति नै हो त्यो पनि वनस्पति हो र किरा पनि वनस्पति हो त्यो शक्ति पनि वनस्पति हो यसमा के फरक छ त्यो पनि फरक छैन त्यस कारण त्यसमा पनि बस्नुहुन्छ नहुने होइन अब कसैले भन्छ त्यसमा सियो लगाएको हुन्छ त्यो किरामा पनि त ठोक्दाखेरि किराले सुकेको होला नि त त्यो त्योसँग सम्बन्ध छैन त्यो किनभने त्यो वनस्पति हो त्यो पनि वनस्पति हो बस्नु भयो है त्यहाँ बसिसकेपछि सबभन्दा पहिले सूर्य भगवान्लाई आह्वान गरेर हे सूर्य भगवान् तपाईँ साक्षी बसी बस्छ भनेर जे कार्यको पनि भगवान् सूर्य साक्षी बस्नुहुन्छ यसरी साक्षी राखिसकेपछि अनि दुईजना ब्राह्मणलाई आह्वान गर्ने दुईजना ब्राह्मण चाहिन्छ श्राद्ध गर्दा एकजना ब्राह्मणले श्राद्ध हुँदैन अनि एउटा अनि ब्राह्मणहरू एकजना मात्र आउँछ नि श्राद्ध गर्नलाई अनि एउटा कुसको राख्छ ब्राह्मण बनाउँछ आफू बस्छ त्यसमा पनि गोरा धुवाउँछ गोरा धुइसकेपछि आफ्नो पूजा भने आफ्नो पूजा गर्छ आफ्नो पूजा गरेपछि पूजासँग गर्छ पूजासँग गरेपछि अनि दुईवटा पात्र लिएर आउँछ बाजेहरूले एउटा खल एउटा अर्को लिएर आउँछ पिता अनि त्यसमा दुईजना एउटा विष्णुदेव बोलाउँछ एउटा पितृ बोलाउँछ त्यो दुईवटामा बोलाइसकेपछि ब्राह्मणहरूको शरीरमा भित्राउँछ प्रवेश गराउँछ प्रवेश गरे देउटा प्रवेश गर्छ एउटा पितृदेवटा प्रवेश गर्छ एउटा विषयदेव देउटा प्रवेश गर्छ प्रवेश गरिसके त्यसलाई टिका लगाएर अनि भजन गराउँछ पहिला पहिला त केही स्टार्ट गर्ने ठाउँमा त्यही भजन गराउने अब आजकल त्यो भजन गर्नु छैन एउटा निस्ला भने चिउरा रोटी राखेको हुन्छ यसरी निस्ला दिने निस्ला दिइसकेपछि अब त्यहाँ गिरारण नान देउटा पनि पूजा गर्नुपर्छ गिरारण नान देउटा हो कि पितृको अधिपत्य उहाँबाट नै हाम्रो पितृ उडार हुने हो त्यस कारण नान देउटा कहिले पनि पूजा खालि गर्नु हुँदैन पितृ बिहार पनि उसलाई मान्नुपर्छ भनेर त उसलाई पूजा गर्नुपर्छ त्यसपछि पिण्डदान दिने पिण्डदान दिने बेलामा बिक्री पिन्न पहिला दिने बिक्री पिन्न भनेको हाम्रो कुलमा सानो सानो बच्चाहरू मर्या हुन्छ नि उनीहरूलाई श्राद्ध गरे हुँदैन कि त्यो गठबन्धन नगरेकाहरूलाई श्राद्ध गरे हुँदैन त्यस कारण उनीहरूको नाममा एउटा पिण्ड पहिला दान दिनुपर्छ भने बिक्री पिण्ड संस्कार हिँड्ने बाले पिण्ड त्यसरी पढ्दाखेरि त्यसरी पढिन्छ संस्कार हिँड्ने बाले संस्कार नभएका बालहरूको लागि पिण्ड भनेर संस्कार हिँड्ने बाले पिण्ड तस्मै उपतिष्ठा भनेर त्यहाँ दिन्छ त्यसपछि आफ्नो पितृहरूको नाममा पिण्ड दिन्छ पिण्ड दिँदाखेरि हाम्रो बत्तीको आकारमा हाम्रो बत्ती बाल्दाखेरि बत्ती मात्रैको हिसाब गर्नु न यसरी बत्ती यसरी बलियो हुन्छ नि त्यस्तै पिण्ड बनाउनु भनेको अनि त्यो त्यहाँ किताबमा के लेखेको छ भने समीपत्र प्रमाण होइन पिण्ड प्रजा दया भनेर समीपत्र जस्तै गरेर पिण्ड दिनु भनेर समीपत्रको पाठ जस्तो हुन्छ त्यस्तै पिण्ड बनाएर दिनु भनेर अनि त्यसरी त्यहाँ टिकाफुल अखेटा इत्यादि लिएर तङ्गराज भिङराज उसलाई मनपर्ने तुलसीपत्र उसलाई मनपर्ने इत्यादि राखेर राम्रोसँग पूजा गरेर सन्तुष्टि बनाउनु अब पिण्ड दानको कुरा आयो पिण्ड भनेको दान दिन्छ है अब दिने त पिण्ड दान दिने त श्राद्ध गर्ने व्यक्ति हो पिण्ड दान लिनेको त यहाँ प्रश्न आउँछ लिने एकजना चाहिन्छ बिना लिने र दिने नभइकन दान त हुँदैन हुन्छ हुँदैन एउटा कुनै चिज दान भनेपछि लिने र दिने हुनुपर्छ अब पिण्ड दान लिने को होला सबैलाई शङ्का छैन पिण्ड दान लिने को अहिलेसम्म तपाईँले प्रश्न गर्नुभएछ पिण्डदान भनेको अब ब्राह्मणलाई टिका लगायो भोजन गरायो वास्तवमा पिण्डदान भनेको ब्राह्मणलाई नै दिने हो किन दिनु पर्यो भन्दाखेरि नि उसलाई तर्पण गर्नु भएन उसलाई सबै अप्ठ्यारो भएकोले उसलाई चाहिँ नि पिण्डदान दिएर त्यसैमा पूजा गरेपछि ब्राह्मणलाई पूजा गरेर बराबर भयो प्रवृत्ति भयो होइन
ब्राह्मणलाई दान दियो, त्यसैमा पूजा गऱ्यो, ब्राह्मणलाई पूजा गरेर बराबर भयो नि सबै पूजा। यसरी पूजा गरिसकेपछि अन्तिममा हाम्रो दाइले के त प्रार्थना गरेर निर्माल्य अथवा जिस्वा भन्छ नि नाम चराहरू निकाल्छ। अब पितृलाई मनपर्ने वस्तु व्यक्ति समयको वर्णन गर्छ। मनपर्ने व्यक्तिमा एउटा ब्राह्मण, एउटा गायत्री भन्ने त्यो छोरीको सन्तानहरू, अब यहाँ मरेको व्यक्तिको छोरीको सन्तान हो, अथवा श्राद्ध जसको श्राद्ध गरेको छ उसको छोरीको सन्तानलाई पूजा गर्दा खुसी हुन्छ भनेको छ। त्यसैले ब्राह्मणलाई पनि टिका लगाएर पूजा दक्षिणा गर्नु होइन, हामी श्राद्ध गर्दाखेरि दिन्छ ब्राह्मणलाई, अनि के भने भान्जालाई पनि टिका लगाएर दिनुपर्छ, भान्जा भानीलाई भन्छ नि त्यो पनि गुवात्री भनेको त्यही त्यो उनीहरूलाई दिनुपर्छ भनेको छ। मान्छेलाई मनपर्ने यो दुइटा भयो। त्यसपछि आएर के भन्दाखेरि वस्तुमा मनपर्ने चाहिँ नै के त तिल मनपर्छ उसलाई, त्यसैले तिल नभइकन श्राद्ध कहिले हुँदैन। त्यसपछि के त भन्दाखेरि गैँडाको मनपर्छ, गैँडाको मासु मनपर्छ, यी चिजहरू थाहा पाएर हामी पितृलाई व्यवहार गऱ्यो भने त्यति खुसी हुन्छ भनेको छ। अब के गर्नु सकेन भने ब्राह्मणलाई राम्ररी पूजा गर्ने, हुन त श्राद्धै ब्राह्मण पूजा भयो, पिण्डदान उसैलाई दिने, सबै पूजा उसैलाई गर्ने, त्यस कारण ब्राह्मण खुसी नभइकन श्राद्ध सिद्ध हुँदैन। ब्राह्मणलाई खुसी गर्ने हो, ब्राह्मणलाई बोलाउने, टिका लाउने, भयभरको दान दिने, जलदान गर्ने भनेर गर्छ नि मान्छेले, सबै ब्राह्मणलाई दिएर गरेपछि त्यो पनि त्यही हो। त्यस कारण ब्राह्मण पूजा नै श्राद्ध हो, ब्राह्मण खुसी पार्नु नै श्राद्ध हो, यति कुरा बुझ्नुपर्छ है। अब कहिले काहीँ हामी श्राद्ध गर्न सक्यौँ भने शिरा एउटा दिने भनेर दिन्छ नि ब्राह्मणलाई, यो पनि चाहिँ श्राद्धै स्वरा हो। सक्नु भएन भने त्यो एउटा सजिलोको उपायहरू ब्राह्मण खोज्नु नि जान्छ। अब यसमा सकेन भने अथवा उसलाई यो गाईलाई पनि खुवाउने पनि उपाय पनि छ। अब यहाँ पहिला पहिला के भनिएको छ भन्दाखेरि पिण्डदान दिँदाखेरि पहिला पहिला पिण्ड मासुको पिण्डदान पनि दिने गरेको छ। अब कलियुगमा यो मासुको चाहिँ नि वर्जित गरेको छ पनि, त्यस कारण मासु त प्रयोग पहिला गरेको रहेछ हामीले, के त सूक्ष्म रूपले हामीले गैँडाको मासु राखेर इत्यादि मासु प्रयोग गरेका छौँ, मासु त चाहिने नै रहेछ भन्ने कुरा छ। यो भगवान् विष्णुले गर्दै भन्नुभएको सनुकारी श्री सूर्य भनेको यज्ञ भन्नु छ। हरिओम तस्व नारायण ल सनुकारी परे पनि जानुपर्छ नपरे पनि।